शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माओवादी पार्टीप्रति जनताले धेरै आशा गरेको बताएका छन् प्रेस सेन्टर नेपाल कास्की समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले माओवादीप्रति जनताको आशा धेरै रहेको बताएका हुन् जनयुद्धमा जनतालाई जनसपना देखाएका थियौँ त्यसमा माओवादी टुटफुट र विभाजन हुँदा मुद्दा कमजोर हुने अवस्था आएको जिकिर गर्नुभयो सङ्घीयता धर्म निरपेक्षता संविधानबाट संविधान जस्ता उपलब्धि माओवादीले ल्याएको बताउँदै प्रचार नगर्दा अर्काले फाइदा उठाएको बताउनुभयो माओवादी कमजोरभन्दा परिवर्तनका एजेन्डाहरू उल्टिन सक् खतरा रहेकाले उपलब्धिलाई रक्षा गर्न हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनुभयो